साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड एसकेबीबीएल को बेसिक इन्फर्मेसन जसमा चाहिँ कम्पनीको चाहिँ बेसिक कुराहरू अनि यसको फाइनान्शियल प्रोग्रेसका कुराहरू, यसको डिभिडेन्ड हिस्ट्री, यसको प्राइस फोरकास्ट, प्राइस अहिले बजारमा चाहिँ मार्केटमा चाहिँ चलिरहेको प्राइसको चाहिँ हाइएस्ट कति पुग्न सक्छ एक वर्षमा र लोएस्ट कति पुग्न सक्छ, प्राइस फोरकास्ट, टेक्निकल चार्ट अथवा टेक्निकल एनालिसिस र फाइनल्ली यसमा चाहिँ लगानी गर्ने अथवा नगर्ने, यी सम्पूर्ण कुराहरू यस भिडियोमा शेयर गर्नेछु। सबभन्दा पहिला साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा जान्न पर्दाखेरि यसको वेबसाइट हामी हेर्न सक्छौं। वेबसाइट चाहिँ skbbl.com.np हान्नुभयो भने यसको वेबसाइट खुल्छ। यसको वेबसाइटमा धेरै कुराहरू चाहिँ यसले गरेका कामहरूको, यसका प्रोग्रेसका विवरणहरू, धेरै कुराहरू चाहिँ यसको वेबसाइटबाट पनि हामीले जान्न सक्छौं। यसको चाहिँ केन्द्रीय कार्यालय बबरमहलमा रहेको छ। यो साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको अन्य कुराहरू हेर्दाखेरि यसको चाहिँ बजारमा चाहिँ यसको शेयरको अंश चाहिँ कस्तो छ भन्दा शेयर चाहिँ 30% पब्लिक होल्डिङ छ भने 70% चाहिँ प्रमोटर होल्डिङ रहेको छ, अथवा 30% चाहिँ पब्लिकको हातमा छ र प्रमोटरहरूको हातमा चाहिँ 70% छ यसको चाहिँ शेयर होल्डिङको अवस्था। यो एसकेबीबीएल साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ पेड अप क्यापिटल 1,56,44,13,625 चाहिँ यसको चाहिँ पेड अप क्यापिटल रहेको छ। यो 52 हप्ताको चाहिँ लो हाईको चाहिँ बजारको प्राइस हेर्दाखेरि 2123 सम्म हाई पुगेको थियो एक वर्षको बीचमा भने 985 सम्म लोएस्ट चाहिँ हाई पुगेको थियो। यो एसकेबीबीएल को चाहिँ फोर्थ क्वार्टरको चाहिँ रिपोर्ट आइपुगेको छैन। फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ आइसकेको छैन, थर्ड क्वार्टरको रिपोर्ट मात्रै आएको छ अहिलेसम्म। यो थर्ड क्वार्टर सम्मको रिपोर्ट आउँदाखेरि यसको चाहिँ ईपीएस चाहिँ 41.69 चाहिँ रहेको छ यो ट्रेलिङ 12 मन्थको हेर्दाखेरि, तर लेटेस्ट थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको ईपीएस चाहिँ 42.83 चाहिँ छ। अब फोर्थ क्वार्टरको रिपोर्ट आएपछि यसको चाहिँ प्रोग्रेस के छ, त्यसमा चाहिँ बढ्न सक्छ ईपीएस अथवा घट्न सक्छ, त्यसपछिको अवस्था छ। यसको फोर्थ क्वार्टर रिपोर्ट चाहिँ आउने चरणमा छ, आइसकेको छैन। अब यो एसकेबीबीएल को पी रेशियो अहिले 26.24 रहेको छ। यसरी हेर्दाखेरि यसको पी रेशियो राम्रै हो, यतिको। यसलाई चाहिँ लगानी गर्नको लागि उपयुक्त नै मानिन्छ, 25 को आसपासमा रहेको छ। पीबी 4.2727 र आरओई चाहिँ 17.53% रहेको छ, रिटर्न अन इक्विटी। यसको बुक भ्यालु भने 256.26 रुपैयाँ चाहिँ रहेको छ बुक भ्यालु। एसकेबीबीएल को फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ आइसकेको छैन। थर्ड क्वार्टर सम्मको रिपोर्टको प्रोग्रेस हेर्दाखेरि, यो फाइनान्शियल प्रोग्रेस हेर्दाखेरि, फाइनान्शियलमा चाहिँ यसको इयर टु इयर ग्रोथ हेर्दाखेरि एकदमै राम्रो चाहिँ ग्रोथ गर्दै गएको चाहिँ देखिन्छ। पेड अप क्यापिटल यसको 25% ले वृद्धि भएको छ थर्ड क्वार्टरसम्मको रिपोर्ट हेर्दाखेरि। रिजर्भ सरप्लसमा पनि 12.13% ले चाहिँ वृद्धि गरेको छ। टोटल इक्विटीमा पनि 16.83% ले वृद्धि भएको छ। टोटल एसेटमा पनि 13.87% ले वृद्धि भएको छ। यो हरेक कुरामा वृद्धि गर्दै गएको छ। यसले बोरोइङ्सहरू पनि डाउन हुँदै भएको छ। यसको बोरोइङ्स चाहिँ 19.53% ले चाहिँ यसको चाहिँ अलिकति बोरोइङ्स चाहिँ डाउन गरेको छ। यो अर्को पाटो रह्यो। लोन र एडभान्स कस्टमरहरूलाई चाहिँ लोन एडभान्स कति सप्लाई गरेको छ भन्नेमा यसमा पनि प्रोग्रेस नै गरेको छ। लोन र कति भन्दा 19.79 अथवा 20% सम्म चाहिँ लोन कस्टमरलाई चाहिँ सप्लाई चाहिँ वृद्धि गरेको छ यो वर्षमा। इन्भेस्टमेन्ट पनि यसको 655.54% ले चाहिँ वृद्धि गरेको छ यो थर्ड क्वार्टर सम्मको अवस्थामा। इन्ट्रेस्ट इन्कम पनि वृद्धि भएको छ यसको 12.72% ले। नेट इन्ट्रेस्ट इन्कम पनि 6.48% ले वृद्धि भएको छ। टोटल अपरेटिङ इन्कम पनि 6.46% ले वृद्धि भएको छ। अपरेटिङ प्रफिट पनि 8.58% ले वृद्धि भएको छ। नेट प्रॉफिट हेर्ने हो भने पनि वृद्धि नै छ, यसको 8.9% ले वृद्धि गरेको छ थर्ड क्वार्टरसम्मको रिपोर्टमा। अनि यसको आउटस्ट्यान्डिङ शेयर त अब गत वर्ष यसले चाहिँ बोनस दिएको हुनाले पक्कै पनि 25% ले वृद्धि हुने भइहाल्यो। थर्ड क्वार्टरसम्मको रिपोर्ट हेर्ने हो भने थर्ड क्वार्टरसँग कम्पेयर गर्दा ईपीएस भने चाहिँ यसको चाहिँ 12.88% ले चाहिँ डाउन भएको छ। तर फोर्थ क्वार्टरको रिपोर्टमा चाहिँ यो कतिको माथि गएर आउँछ अथवा तल भएर आउँछ यो हेर्नुपर्ने छ। थर्ड क्वार्टरसम्म चाहिँ प्रोग्रेस हेर्दाखेरि यसको चाहिँ अलिकति डाउन छ। बुक भ्यालुमा पनि अलिकति डाउन भएको छ, यसको 6.54% ले डाउन भएको छ। आरओई हेर्दा 6.79% ले डाउन भएको छ। कार भ्यालु 1.01% रहेको छ। अब यसको
नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने यसले चाहिँ राम्रोसँग चाहिँ नन पर्फर्मिङ लोनलाई चाहिँ प्रगति गरेको छ, यसलाई घटाएको छ। माइनस 26.25% अर्थात् 26.25%ले चाहिँ यसले घटाएको छ नन पर्फर्मिङ लोन यो थर्ड क्वार्टरसम्मको रिपोर्ट हेर्दाखेरि। 0.80% चाहिँ यो गत वर्षको थर्ड क्वार्टरमा यो नन पर्फर्मिङ लोन भएकोमा यो थर्ड क्वार्टरसम्मको चाहिँ अन्तिम थर्ड क्वार्टरसम्मको रिपोर्टमा चाहिँ 0.59% मा झारेको छ। यसरी हेर्दाखेरि यसको चाहिँ प्रोग्रेसहरू धेरै कुरामा चाहिँ राम्रो नै देखिन्छ। फाइनेन्शियली हेर्दा पनि अधिकांश कुराहरुमा यसको चाहिँ प्रोग्रेस गरेको चाहिँ देखिन्छ। एउटै मात्रै कुरा थर्ड क्वार्टरमा चाहिँ इपीएस चाहिँ अलिकति डाउन देखिएको छ। फोर्थ क्वार्टरमा यसको प्रगति भएर आउन सक्ने सम्भावना पनि छ र घट्न पनि सक्ने सम्भावना पनि रहन्छ। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने डिभिडेन्ड हिस्ट्री चाहिँ एकदम राम्रो नै लिन सकिन्छ। यसको कन्सिस्टेन्टली चाहिँ यसको चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ राम्रो रहेको छ। यसले चाहिँ एकदमै लोएस्ट भनेको एउटा वर्ष मात्रै 15.78% चाहिँ क्याश दिएको छ। बाँकी अन्य सबै वर्षहरुमा चाहिँ यसको चाहिँ बोनसको अंश चाहिँ एकदम धेरै रहेको र यसले चाहिँ 26% को आसपासमा चाहिँ कन्सिस्टेन्टली हरेक वर्ष चाहिँ दिँदै आएको छ। त्यसैले गर्दा कन्सिस्टेन्टली 26% दिनु भनेको एकदमै राम्रो कम्पनी भनेर हामी लिन सक्ने अवस्था चाहिँ रहन्छ। किनभने यसको चाहिँ डिभिडेन्ड हिस्ट्री सधैँ हरेक वर्ष चाहिँ उही कन्सिस्टेन्टली दिन सक्नु भनेको यसले चाहिँ राम्रो गर्दैछ, प्रोग्रेस गर्दैछ भनेर विश्लेषण गर्न सक्छौं। आउँदा वर्षहरुमा पनि केही वर्षहरु त्यो नै रहन्छ भनेर अपेक्षा गर्ने चाहिँ चान्सेस चाहिँ रहन्छ। यसको चाहिँ हरेक वर्षमा चाहिँ यसको 26 भन्दा माथि नै रहेको छ, एक वर्ष बाहेक। बाँकी सबै वर्षहरुमा 26, 28 अधिकतम भनेको यसको 28.68% सम्म चाहिँ दिएको थियो 75-76 मा र बाँकी सबै जसो वर्षमा चाहिँ 26 को आसपासमा चाहिँ यसको डिभिडेन्ड हिस्ट्री छ, जुन चाहिँ एकदमै राम्रो हो। यसले राइट शेयर चाहिँ निकालिसकेको छ। यसले राइट शेयर चाहिँ 2:1 को रेशियोमा चाहिँ यसले राइट शेयर चाहिँ निकालेको हो। यसले चाहिँ 2016 मा नै 2015 मा ओपनिङ भएर 2016 मा क्लोजिङ हुने गरी यसले चाहिँ राइट शेयर निकालिसकेको छ 2:01। अब यो एसकेबीएल को टेक्निकल चार्ट हेर्दाखेरि यो टेक्निकल चार्टमा चाहिँ सुपर ट्रेन्ड हेर्दाखेरि यसले चाहिँ बाइङ सिग्नल जुन यो पछिल्लो मुभमेन्टमा चाहिँ बाइङ सिग्नल आएको थियो त्यो बाइङ सिग्नल अझै पनि भ्यालिड नै रहेको छ। यसले चाहिँ 1056 भन्दा तल आएपछि मात्र यसले सेल सिग्नल दिने चाहिँ लक्षण छ। त्यो भन्दा अगाडि चाहिँ सेल सिग्नल दिँदैन। त्यो भन्दा अगाडिसम्म चाहिँ यो बाइङ चाहिँ अहिलेसम्म भ्यालिड नै देखाइरहेको अवस्था छ। अब मुभिङ एभरेजमा हेरौं। मुभिङ एभरेजमा हेर्दाखेरि यसको चाहिँ 50 र 20 दिनको मुभिङ एभरेज हेर्दाखेरि मुभिङ एभरेजले चाहिँ क्रस गरेर यो सेल सिग्नल चाहिँ दिइसकेको अवस्था चाहिँ छैन। जुन दिनमा चाहिँ बाइङ सिग्नल चाहिँ यसले भ्यालिड गरेको थियो करिब यसले चाहिँ यो 21 जुलाई 2022 मा चाहिँ बाइङ सिग्नललाई भ्यालिड गरिसकेको अवस्थामा एक चरण चाहिँ माथि गएर फेरि बिस्तारै मुभमेन्ट चाहिँ डाउन भएर अहिले चाहिँ 50 को चाहिँ 50 दिनको मुभिङ एभरेजमा चाहिँ यो क्यान्डल चाहिँ बन्द भएको अवस्था छ अहिले भने। यो 20 दिनको मुभिङ एभरेज भन्दा चाहिँ तल चाहिँ भइसकेको क्लोजिङ दिइसकेको हुनाले 20 दिनको मुभिङ एभरेजले चाहिँ सेल सिग्नल दिइसकेको छ। तर 50 दिनको मुभिङ एभरेजले भने हामी यो अहिले सेल सिग्नल दिइसकेको अवस्था छैन र ठ्याक्कै यसैमा चाहिँ अहिले बसेको छ। यो भन्दा डाउन भयो भने 50 दिन भन्दा बढी 50 दिनको मुभिङ एभरेजले पनि सेल सिग्नल दिन सक्छ। आरएसआई को लेभल हेर्ने हो भने अहिले आरएसआई को लेभल पनि 50 भन्दा तल नै रहेको छ। हिजोको मा 50 भन्दा तल यो 44 को आसपासमा चाहिँ यो आरएसआई चाहिँ रहेको छ। यसको चाहिँ बिस्तारै माथि पुगेर डाउन हुँदै गर्दाको अवस्थामा यो 50 को आसपासमा रहेर चाहिँ यसको क्लोजिङ भइरहेको छ अहिलेको आजको चार्ट हेर्दाखेरि। फिबोनाची रिट्रेस गर्दाखेरि फिबोनाची रिट्रेसलाई पछिल्लो मुभलाई हेर्ने हो भने फिबोनाची रिट्रेस गर्दाखेरि यसको रिट्रेस चाहिँ यो करिब 1195 को आसपाससम्म पुगेको बिन्दुलाई चाहिँ 1190 सम्म पुगेको बिन्दु 1190 सम्म पुगेर बिस्तारै तल डाउन भएको बिन्दु चाहिँ 0.5 को चाहिँ प्यारामिटरले चाहिँ यसले टच गरेर बिस्तारै रिट्रेस भएर माथि गएको छ। यसरी हेर्दाखेरि यो एउटा चाहिँ रिट्रेस गरेको हुनाले यो चाहिँ बाउन्स ब्याक हुन पनि सक्ने सम्भावना रहन्छ। यदि नेप्सी चाहिँ थोरै मात्रै बाउन्स भएर माथि गएको अवस्थामा चाहिँ यहीँबाट बाउन्स हुन सक्ने पनि सम्भावना रहन्छ। यसरी हेर्दाखेरि यो बाउन्स ब्याक हुँदै गर्दा अब यसको चाहिँ टार्गेट चाहिँ यदि माथि गयो भने हामी चाहिँ पहिलो टार्गेटको रूपमा चाहिँ यो 1139.40 को बिन्दु जुन चाहिँ यो 0.23 चाहिँ प्यारामिटर छ यसमा चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौं र यो सम्मको एक्सपेक्ट गरेपछि मात्रै बजारको चाहिँ अवस्था हेरेर अब तल जान्छ माथि जान्छ गर्न सक्छौं। र यदि यो 0.5 को चाहिँ प्यारामिटरलाई क्रस गरेर आउँदो अर्को क्यान्डलले चाहिँ तल नै क्लोजिङ दियो भने अब त्यो भन्दा चाहिँ हामी तल चाहिँ
कम्तीमा पनि यो 1052 को आसपासमा चाहिँ यसले एकचोटि टच गर्न आइपुग्छ भनेर एक्सपेक्ट गर्न सक्छौँ र त्यसपछि मात्रै बाउन्स हुन्छ हुँदैन बजारको चाहिँ अवस्था हेरेर थाहा पाउन सक्छौँ र त्योभन्दा पनि तल आएको अवस्थामा 0.78 सम्मको रिट्रेस गर्यो भने चाहिँ 1013 सम्मको चाहिँ डाउनको अपेक्षा गर्न सकिन्छ यो मुभमेन्टमा। यसमा लगानी उपयुक्त छ अथवा छैन। अहिलेको प्राइसमा धेरै नै डाउन भएर यसको चाहिँ प्राइस चाहिँ झन्डै 21-2200 सम्म पुगेको प्राइस चाहिँ यो 1 वर्षको बीचमा चाहिँ आधा मूल्य चाहिँ घटेको अवस्था छ। यसको पी रेशियो पनि 25 को आसपासमा रहेको छ। फोर्थ क्वार्टरको रिपोर्ट आउनै छ। 41-42% भन्दा बढी ईपीएस रहेको अवस्था छ। यतिको छ र यसको त्यो भन्दा पनि राम्रो भनेको डिभिडेन्ड हिस्ट्री चाहिँ कन्सिस्टेन्टली 25-26% को आसपासमा चाहिँ डिभिडेन्ड हिस्ट्री हरेक वर्ष चाहिँ दिँदै आएको छ भने यो प्राइसमा किन्नु चाहिँ मेरो व्यक्तिगत विश्लेषणमा चाहिँ यो चाहिँ उपयुक्त हो। यसमा चाहिँ लगानी गर्न डराउनु पर्दैन भन्ने लाग्छ यो लङ टर्ममा चाहिँ इन्भेस्ट गर्नेहरूको लागि। त्यसरी हेर्दाखेरि सबै कुरामा यसको प्रोग्रेस पनि हरेक वर्ष चाहिँ राम्रो प्रोग्रेस चाहिँ गर्दै गएको हुनाले यसको लागि चाहिँ लगानीको लागि चाहिँ हरेक वर्षको प्रोग्रेस हामी देख्न सक्छौँ। फाइनेन्शियली पनि सबै वर्षहरूमा चाहिँ एभ्रिथिङ अधिकांश कुराहरूमा चाहिँ यसले इन्डिकेटरमा चाहिँ प्रोग्रेस गरेको छ। यसरी हेर्दाखेरि यो लगानीको लागि उपयुक्त स्टक चाहिँ यो एउटा हुन सक्छ भन्ने चाहिँ मेरो व्यक्तिगत विश्लेषण हो। हरेक मुभमेन्टमा चाहिँ स्विङ ट्रेडिङमा प्रफिट लिने हुनेवाला ट्रेडर्सहरूको लागि यो विश्लेषणले त काम गर्दैन होला। तथापि तपाईँ इन्भेस्टर हुनुहुन्छ भने आफ्नो अनुकूलले यही नै किन्नुपर्छ भन्ने छैन। तर यस्तै प्रोग्रेस गरेको फाइनेन्सहरू माइक्रो फाइनेन्स कम्पनीहरू हेर्नुहुन्छ भने चाहिँ यो राम्रो माइक्रो फाइनेन्समा चाहिँ लिन सकिन्छ र यसमा इन्भेस्ट गर्दा घाटा चाहिँ हुँदैन होला भन्ने चाहिँ विश्लेषण गर्न सकिन्छ। भिडियोलाई लाइक गर्नुभयो होला। ओके पनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद।